अब यो च्याप्टर हामीहरूलाई विज्ञानसँग सम्बन्धित पनि भएकोले अलिकति म तपाईहरुलाई यसको परिभाषा दिँदै त्यसको प्रयोग र उपयोग के कस्ता छन् भन्ने कुरा बताउन चाहन्छु। त विज्ञानमा हामीहरूले पढेका छौं फिजिकल क्वान्टिटी। अब फिजिकल क्वान्टिटी भनेको अर्थ जुन क्वान्टिटीलाई हामीहरूले नापतोल गर्न सक्छौं त्यस्तो क्वान्टिटीलाई हामीले के भन्छौं भन्दाखेरि त फिजिकल क्वान्टिटी। अब जस्तै यो लम्बाई छ, यो लम्बाई यदि हामीले लेख्यौं 5 मिटर, यो केही यसमा केही कुरा भरिएको छ। अब यो पानी पनि हुन सक्छ, लिक्विड भयो भने, ठोस भयो भने चामल पनि हुन सक्छ, ग्यास भयो भने हावा, नाइट्रोजन, अक्सिजन जे पनि हुन सक्छ। त त्यो त्यसको के भयो त मास। त मासलाई हामीहरूले मानौ कि मैले यहाँ लेखे 5 केजी। त म बोल्न के चाहिरहेको छु भन्दाखेरि जति पनि फिजिकल क्वान्टिटीहरू छ ती सबै क्वान्टिटीहरूलाई हामीले के गर्छौं भन्दाखेरि त मेजरमेन्ट गर्छौं। अब मेजरमेन्ट गर्दाखेरि हामीले त्यसलाई कुन आधारमा मेजरमेन्ट गरेका छौं त दुई प्रकारले हामीले मेजरमेन्ट गर्छौं। भेक्टरको कन्सेप्टमा भन्दैछु म। एउटा यो के भयो त भन्दाखेरि म्याग्निट्युड भनेको परिमाण, ठीक छ। अर्को दिशा, भेक्टरको कन्सेप्टमा भन्दैछु, भेक्टरको रेस्पेक्टमा। अर्को डाइरेक्सन, दिशा। त फिजिकल क्वान्टिटीलाई हामीहरूले दुई आधारमा नाप्यौं। एउटा त्यस्तो फिजिकल क्वान्टिटीहरू मात्रै छ जसलाई हामीहरूले परिमाणको रूपमा मात्रै नाप्छौं। हामीले बजारमा चामल किन्न जाँदाखेरि हामीले के भन्छौं? 5 किलो चामल दिनुस्, त्यही भन्छौं नि। कि भन्छौं हामीहरूलाई 5 किलो चामल दिनुस् पूर्व दिशामा, त्यो त भन्दैनौं। त फिजिकल क्वान्टिटी जुन क्वान्टिटीको मात्र परिमाण हुन्छ, जसलाई नाप्नको लागि, तौल्नको लागि हामीले परिमाणको प्रयोग मात्र गर्छौं, त्यस्तो फिजिकल क्वान्टिटीलाई हामीहरूले स्केलर क्वान्टिटी भन्छौं। र जुन फिजिकल क्वान्टिटीमा परिमाण र दिशा दुवै हुन्छ त्यस्तोलाई हामीहरूले भेक्टर क्वान्टिटी भन्छौं। The physical quantity which have only its magnitude is called a scalar quantity, and the quantity, physical quantity, which have its magnitude as well as direction is called vector quantity. दिशा भयो परिमाणसँगै त भेक्टर, दिशा भएन त स्केलर। त हामीलाई बढी त्यतातिर नजाँदाखेरि हामी आफ्नो विषयवस्तुतर्फ फर्किरहेका छौं कि भेक्टर भनेको मतलब के हो, जसको म्याग्निट्युड र डाइरेक्सन, दिशा र परिमाण दुवै हुन्छ भने त्यसलाई हामीहरूले के भन्छौं भन्दाखेरि त भेक्टर क्वान्टिटी। जस्तै एक्जाम्पलको लागि दिउँ,
यहाँ स्पिडको कुरा आउँछ र अर्को भेलोसिटीको कुरा आउँछ। वेग र गति। त स्पिड भनेको द रेट अफ चेन्ज अफ डिस्टेन्स, तर भेलोसिटी भनेको मतलब के भयो? द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। त हेर भाइ बहिनीहरू, हो डिस्टेन्स भनेको दूरी मात्रै भयो। यसको कताबाट लम्बाइ नापिएको छ अथवा कताबाट उसले लम्बाइ पार गरेको छ त्यो फिक्स्ड हुँदैन। त्यसकारणले यसको फिक्स्ड डाइरेक्सन हुँदैन। त यो के भयो त भन्दाखेरि स्केलर क्वान्टिटी र यो के भयो त भेलोसिटी भेक्टर क्वान्टिटी। किन भयो? त यसको डिफिनेसनमै छ द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। र डिस्प्लेसमेन्ट भनेको त द सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट, दुई बिन्दुहरूको सबभन्दा छोटो दूरी। त छोटो दूरी भनेको मतलब त के भयो भन्दाखेरि त दिशा हुन्छ नि। त भेलोसिटी भनेको द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेको अर्थ के भयो कि डिस्प्लेसमेन्टमा एउटा फिक्स्ड डाइरेक्सन हुन्छ जसलाई भेलोसिटीको डिफिनेसनमा युज गरिएको छ। त्यसकारणले यो के भयो त भेक्टर क्वान्टिटी। त बुझ्नुपर्ने कुरा एउटा मात्रै हो हामीहरूले कि भेक्टर भनेको जसको डाइरेक्सन हुन्छ र स्केलर भनेको जसको म्याग्निच्युड हुन्छ। भेक्टरमा डाइरेक्सन र म्याग्निच्युड दुवै हुन्छ, स्केलरमा मात्र के हुन्छ त म्याग्निच्युड। यो साइन्सतिरको कुरा भए पनि हामीलाई यही कुराहरूको बारेमा पढ्नु छ। अब भेक्टरलाई हामीहरूले चिनाउने कसरी त? सबभन्दा पहिले त भेक्टरलाई प्राय गरेर 3 तरिकाले पढाइन्छ। एउटा निर्देशाङ्क ज्यामिति कोअर्डिनेटको आधारमा, एउटा जियोमेट्रीको आधारमा र एउटा क्याल्कुलसको आधारमा। त कक्षा 9 र 10 मा हामीहरूलाई एउटा ज्यामितीय र त्रिकोण कोअर्डिनेट जियोमेट्री निर्देशाङ्क ज्यामिति यो दुईवटालाई आधार मानेर हामीहरूलाई पढ्न दिइएको छ। त त्यसैलाई आधार बनाएर म पनि तपाईहरू समक्ष पाठ्यभार पाठ्यपुस्तकको प्रस्तुत गर्न गइरहेको छु, जसमा सबैभन्दा पहिले के छ भन्दाखेरि रफली बुझाउँदैछु म। एक्स एक्सिस, वाई एक्सिस र यो ओरिजिन छ। अब कुनै पनि भेक्टर छ, अब त्यो भेक्टर कहाँदेखि सुरु भएको छ, कहाँ छ छैन थाहा छैन मलाई। त अब त्यो भेक्टरलाई यो निर्देशाङ्क ज्यामितिको जुन ग्राफ छ अथवा कोअर्डिनेट सेक्सन छ अथवा क्वाड्रेन्ट छ त्यसमा रिप्रेजेन्ट गर्दाखेरि मानौ यो भेक्टर छ। अब यो के को भेक्टर छ दिएको छैन मलाई। त यो रेखालाई यसमा प्लट गर्दाखेरि हामीले यसरी पनि प्लट गर्न सक्छौँ, हामीले यसरी पनि प्लट गर्न सक्छौँ, हामीले यसरी पनि प्लट गर्न सक्छौँ। तर भेक्टरमा एउटा के हुनु पर्यो त डाइरेक्सन हुनु पर्यो। म तपाईहरुलाई यो प्लटिङको कुरा मात्रै भन्दैछु अहिले कि प्लट गर्ने कसरी सुरुदेखि। त प्राय गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँदाखेरि धेरै जसो बुक भनौँ अथवा धेरै जसो फलोवर्ड भनौँ कि हामीहरूले के भन्छौँ त यो ओरिजिनबाट कुनै एउटा भेक्टर ए गएको छ। त हामी सबैलाई के थाहा छ भन्दाखेरि यो जुन सुरुको बिन्दु हो, उद्गम बिन्दु, जसलाई हामीहरूले इनिसियल पोइन्ट अथवा टेल भन्ने गर्छौँ, अथवा जुन पोजिसनबाट भेक्टर स्टार्ट भयो त्यो पोइन्टलाई हामी के भन्छौँ भन्दाखेरि त पोजिसन भेक्टर। सुरुदेखि जुन बिन्दुबाट स्टार्ट भयो भेक्टर त्यो भेक्टरलाई हामी के भन्छौँ त पोजिसन भेक्टर। अब कुरा उठ्छ सर म यहाँबाट स्टार्ट गर्दिनँ, म यहाँबाट स्टार्ट गर्छु। अब मैले कताबाट स्टार्ट गरेँ, यो पोइन्टबाट स्टार्ट गरेँ कि यो पोइन्टबाट स्टार्ट गरेँ, त्यो कसले भन्छ? त्यो कसले भन्छ? त्यो डाइरेक्सनले भन्छ। ल यताबाट स्टार्ट भयो, होइन सर यो यताबाट स्टार्ट भयो भने कसरी लेख्ने त?
दिएको पोइन्ट नै छैन हो। त यस्तो अवस्थामा हामीहरूले यसको x1 y1 यसको x2 y2 यो त डिस्टेन्स फर्मुला जस्तै भइरहेछ। अलिकति हेर सबै कुरा पढेकै कोअर्डिनेट जियोमेट्री पढेकै कुरालाई म ठ्याक्कै त्यसरी नै मिलाउँछु। यो उद्गम बिन्दु छ त यो भयो 0,0 यो कुनै पोइन्ट दिएको छैन त केही हुन सक्छ। मानौ AB भयो, किन x र y हुन सक्दैन, x1 y1 हुन सक्दैन, x2 y2 हुन सक्दैन। त निर्देशाङ्क ज्यामिति छ, यसलाई हामीले x1 y1 पनि मान्न सक्छौँ, AB पनि मान्न सक्छौँ, यसलाई जे पनि मान्न सक्छौँ। त एउटै चित्रमा दुईटा x1 y1 भयो त कन्फ्युज हुन सक्छ। त मैले यसलाई x1 y1 तत्काल मानिदिएँ। मुख्य कुरो मूल कुरो म बोल्न जुन चाहिरहेको छु त्यो के हो भन्दाखेरि कुनै पनि भेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि त्यसको एउटा पोजिसन भेक्टर चाहिन्छ, इनिसियल भेक्टर चाहिन्छ र एउटा मलाई फाइनल भेक्टर चाहिन्छ, हेड। यहाँ यदि मलाई 0,0 दिएको छ भने x1 y1 त्यो भयो 0,0, x2 y2 त्यो कति भयो त x1 y1 मानेको। AB पनि मान्न सक्थ्यो। त भेक्टर भनेको मतलब के भयो त भेक्टरको अर्थ हुन्छ त्यो भेक्टरको लम्बाइ हुनुपर्ने, त्यसको डाइरेक्सन दिशा हुनुपर्ने। त हेर भाइ बहिनीहरू, यसको लम्बाइ निकाल्नको लागि हामीहरूले जुन फर्मुला प्रयोग गर्छौँ त्यो फर्मुला के छ त भन्दाखेरि OA भन, OA भेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि एउटा कुरा ध्यान देऊ, यदि मैले यो OA लेखेँ त यो भेक्टर छैन। किन छैन? भेक्टरलाई सङ्केत गर्नको लागि यो एउटा मात्र के भयो त भुजा हो, किनकि अस्ति पनि मैले भनेको थिएँ भुजा दुईवटा बिन्दुले जनाउँछ। त यो एउटा भुजाले जनाइरहेछ। यदि हामीले त्यसको माथि यो एरो ओभरहेड भनेको मतलब हो हामीले एउटा तीरको निशान छाप दियो भने यो OA सरल भुजाबाट एउटा भेक्टरमा रूपान्तर हुन्छ। त भेक्टरलाई चिनाउने तरिका के हो त भाइ बहिनीहरू हो, एउटा एरो लेख्नै पर्छ। अब OA निकाल्दाखेरि जहिले पनि हामीले फाइनलबाट इनिसियललाई के गर्छौँ त माइनस गर्छौँ। त यो के भयो त x1 - 0, y1 - 0। यो मैले OA निकाल्दिएँ, यो लम्बाइ भयो। यदि यसको OA को म्याग्निट्युड हामीलाई चाहियो त यसको जुन फर्मुला हामीसँग छ त्यो x1 - 0 को होल स्क्वायर, y1 - 0 को होल स्क्वायर, डाइरेक्सन के फर्मुला भयो नि, डिस्टेन्स को। ल अब यदि हामीलाई tan थीटा निकाल्नु पर्यो त यहाँबाट हामीले डाइरेक्सन निकाल्नको लागि थीटा = p/b हुन्छ। p भनेको y1 र b भनेको x1। त सिधै हामीहरूले लेख्छौँ के त y1 - 0 अपन x1 - 0। यो जति सूत्र मैले तपाईहरूलाई अहिले लेखेँ, यो जति सूत्र मैले तपाईहरूलाई लेखेँ ओरिजिनलाई मध्यनजर गर्दै लेखेँ। यी सबै सूत्रहरूलाई हामीले अर्को तरिकाले जेनरलाइज्ड फर्ममा पनि लेख्न सक्छौँ। कसरी? यदि यही भेक्टर ओरिजिनबाट नगएर कुनै पोइन्ट हुन्थ्यो, x1 y1 जुन अघि लेखेको थिए, x2 y2 हुन्थ्यो। मलाई यसको एक्ज्याक्ट पोइन्ट थाहा छैन, त्यसकारणले x1 y1 x2 y2 लेखेको। त मेरो जुन x1 हुन्थ्यो त्यो x1 नै छ, y1 हुन्थ्यो त्यो y1 नै छ, x2 जुन छ त्यो x2 नै छ, y2 जुन थियो त्यो y2 नै छ। अब यदि यो OA नलेखेर म AB लेख्थेँ
ए र बी लेख्थे त पोजिसन भेक्टर अफ बी माइनस पोजिसन भेक्टर अफ ए, त्यो कुरा पनि म सिकाउँछु भाइ बहिनीहरू हो। अहिले अलिकति बिस्तारै, म डाइरेक्ट जान चाहदिनँ, स्टेप बाई स्टेप, अलि टाइम नै लाग्छ, केही छैन। त यो बी भनेको मतलब हाम्रो सिधै x2 माइनस x1 कमा y2 माइनस y। यदि यसैको म्याग्निच्युड निकाल्नु पर्यो भने x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। डाइरेक्सन निकाल्न tan थीटा इज इक्वल्स टू y2 माइनस y1 को बाई x2 माइनस x1। यो जुन मैले तीनवटा यो सूत्र लेखेँ भाइ बहिनीहरू हो, यसलाई हामीहरूले पोइन्ट भेक्टर्स पनि भन्ने गरेका छौँ। निर्देशाङ्कबाट कसरी निकाल्छौँ भन्दाखेरि त्यो कुरा। अब हेरौँ, यहाँ जति लेखिएको छ त्यो सबै केमा लेखिएको छ त? रमा। र भनेको त बुझ्नुहुन्छ होला, यो र छ, यो कलम छ। अर्थात् यी भेक्टरहरूलाई हामीहरूले कलम भेक्टरमा पनि लेख्न सक्छौँ। अब कलम भेक्टर भनेको के भयो त? कलम भनेको जुन यो रमा लेखेको छ, हामीले यसलाई x1 y1 x2 y2 यसलाई म्याट्रिक्स फर्म भनिन्छ। हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ। प्रोसेस र प्रक्रिया अलिकति हेरिदिनु पर्यो। ए छ, यो बी छ। यदि हामीले एबी निकाल्नु पर्यो भने x2 माइनस x1 y2 माइनस y1, यहाँसम्म मात्र फरक छ। त्यसपछि म्याग्निच्युड र डाइरेक्सन सेम प्रक्रिया, उसको लागि पनि र यसको लागि पनि। त यहाँ मैले सिकाउन कोसिस गरेँ कि कुनै भेक्टर यदि दिइएको छ, त्यो भेक्टरको पोजिसन भेक्टर के हो, त्यो भेक्टरको हामीले म्याग्निच्युड कसरी निकाल्ने, त्यो भेक्टरको डाइरेक्सन कसरी निकाल्ने, यदि त्यो भेक्टरको पोइन्ट हामीलाई थाहा छ। यसै अन्तर्गत हामीहरूले केही भेक्टरको परिभाषाहरू छ। परिभाषामा जस्तै तपाईलाई पर्छ पोजिसन भेक्टर, स्थिति भेक्टर नेपालीमा भन्छ पोजिसन भेक्टरलाई। त्यस्तै गरेर लाइक भेक्टर, अनलाइक भेक्टर, हैन, कोलिनियर, कोप्लेनर आदि इत्यादि भेक्टरहरूको जुन नाम छ, त्यसलाई हामीहरूले एउटा कुरा बुझ्दाखेरि लाइक भेक्टर भनेको जसको डाइरेक्सन के हुन्छ त? सेम हुन्छ। यदि यो ओए भेक्टर छ र यो ओबी भेक्टर छ, यो दुवैको डाइरेक्सन सेम छ, त त्यसलाई हामीले के भन्छौँ त? लाइक भेक्टर। यदि लेन्थ सेम हुनु पर्यो ओ र ए, मानौ यसको 5 मिटर इस्टमा छ, त यो ओए को डाइरेक्सन भयो र एओ भनेको मतलब के भयो त? ओए र एओ यो लाइक छ कि अनलाइक छ? त सुन, यो कसले भन्छ त? यो भन्ने कुरा के छ त भाइ बहिनीहरू हो, जसको डाइरेक्सन सेम रहन्छ त्यो लाइक भयो, जसको डाइरेक्सन सेम रहँदैन त्यो अनलाइक भयो। अब ओए भनेको त यतातिर गयो नि, सर नै बुझेन। ओए भनेको मतलब इनिसियल भेक्टर कुन हो, कहाँबाट स्टार्ट भएको छ, त्यसको पोजिसन भेक्टर के हो, त्यसको ओ हो। त ओबाट एतिर गएको छ। यसले के भनेको छ? एओ। यसमा एबाट ओतिर गएको छ। यसको अर्थ भयो चित्र ओ र ए यस्तै छ, मात्र यसको दिशा जुन के भयो त? विपरीत दिशा भयो। लाइक भेक्टर र अनलाइक भेक्टर। यसमा अरू केही कुराहरू जुन छ त्यो तपाईहरूलाई म्याग्निच्युड भयो, डाइरेक्सन अफ भेक्टर भयो। डाइरेक्सन अफ भेक्टरमा एउटा सानो कुरा जुन किताबमा लेखिएको छ,
त्यो बुझाउनु पर्दाखेरि जस्तै tan थीटा को मान प्लस हुन्छ कि माइनस हुन्छ, त्यसमा कहिलेकाहीँ धेरै झुक्किन्छ विद्यार्थी। त हामीहरूले tan थीटा को जुन फर्मुला पर्यो भाइ बहिनीहरू हो, tan थीटा को जुन फर्मुला पर्यो तो y2 माइनस y1 अपन x2 माइनस x1 सीधै y कोफिसिएंट अफ y भन अथवा y खण्ड भन अपन x खण्ड, यो निकाल्नको लागि पोजिटिभ लिने tan को मान कि नेगेटिभ लिने त्यो कसरी थाहा लगाउँछु हेर। म हिसाब बनाउँदाखेरि अरु धेरै कुरा बढी जानकारी हुन्छ, हुनको लागि त एउटा इक्जाम्पल दिएर मैले पढाउनु पर्थ्यो, तर मैले के गरेको भन्दाखेरि यो बेसिकै कुरा हो, सुरुकै कुरा हो, यो पढाइसकेपछि म एउटा इक्जाम्पल दिन्छु अनि त्यसपछि म यो सबै कुरालाई विस्तृत रूपमा बुझाउन कोसिस गर्छु। यो फर्स्ट क्वाड्रेन्ट छ, x पनि पोजिटिभ छ र y पनि पोजिटिभ छ, यहाँ x नेगेटिभ छ र y पोजिटिभ छ, यहाँ x र y दुवै ऋणात्मक नेगेटिभ छ, यहाँ x पोजिटिभ छ र y नेगेटिभ छ। अब तपाईहरुलाई आफै थाहा भइसक्यो होला, यदि x र y दुवै पोजिटिभ छ भने हामीले 0 डिग्री देखि लिएर 90 डिग्री सम्मको मान लेख्ने। यदि x नेगेटिभ छ, यसैको x नेगेटिभ छ, मान x नेगेटिभ भनेको मतलब के हो 2 -3 ल हेर यस्तो आएर कोण निकाल्न भनेको छ। x नेगेटिभ छ र y पोजिटिभ छ, x नेगेटिभ छ र y उल्टो भयो, मिस्टेक हो, सरी। x नेगेटिभ छ y पोजिटिभ छ, यदि x नेगेटिभ छ र y पोजिटिभ छ त यो कहाँ पर्यो त दोस्रो। यदि यस्तो भ्यालुको छ भने हामीले एंगलको मान 90 र 180 को बीचमा लेख्नु पर्छ। त्यस्तै गरेर यदि दुवै नेगेटिभ छ भने -2, -3 यस्तो छ, त यो कहाँ परिरहेछ त तेस्रोमा पर्दाखेरि हामीहरूले 180 देखि लिएर 270 को बीचमा लिनुपर्छ। त्यस्तै गरेर यदि x पोजिटिभ छ र y नेगेटिभ छ भने 270 देखि लिएर 360 डिग्री को मान लेख्नुपर्छ। तर कक्षा 9 र 10 सम्ममा हामीहरूलाई यो पहिलो र दोस्रो समयको हिसाबहरू सीमित छ र जुन हामी सजिलैसँग पत्ता लगाउन सक्छौं। ठीक छ त ल। अब एउटा हिसाब बनाऊ, हामीहरूलाई पूर्ण रूपमा राम्ररी जानकारी हुन सक्छ कि त्यो कसरी हो। DEA को बिन्दुलाई भेक्टर PQ DEA को बिन्दुबाट भेक्टर PQ को मैग्निट्यूड र दिशा पता लगाउनु होस्। अब हेर भाइ बहिनीहरू हो, जहिले पनि एउटा कुरा हामीहरूले के बुझ्नु पर्छ भन्दाखेरि भेक्टरमा हामीलाई पोइन्ट दिएको छ कि कोअर्डिनेट दिएको छ कि भेक्टर दिएको छ। पोइन्ट र कोअर्डिनेट लगभग कन्सेप्ट एउटै हुन्छ, तर पोइन्ट र भेक्टर लेट गर्दाखेरि मान्दाखेरि यो सानो कुरा छ, तर धेरै विचार दिनुपर्छ। यहाँ के भनेको छ, DEA को बिन्दुबाट हेर है,
बिन्दु दिइएको बिन्दुबाट भेक्टर PQ को म्याग्निट्युड र दिशा पत्ता लगाउनुहोस्। जहाँ P र Q हामीलाई दिइएको छ, P दिइएको छ 2, -2 र Q दिएको छ हामीलाई 7, -5। हेर भाइ बहिनीहरू, यदि हामीहरूलाई बिन्दु दिएको छ, यसलाई हिसाब बनाउँदाखेरि मैले अघि जुन कुरामा बढी इम्फेसाइज गरेको थिएँ, फोकस गरेको थिएँ, पोजिसन भेक्टर कहाँबाट सुरु भयो त्यो यहाँ दिएको छैन। त्यस्तो अवस्थामा हामीहरूले स्मरण राख्ने कि यदि बिन्दु दिएको छ भने यो बिन्दु कुनै न कुनै पोइन्टको रेस्पेक्टमा होला। त्यसलाई हामीहरूले जहिले पनि कसको रेस्पेक्ट लिन्छौँ त? ओरिजिनको, उद्गम बिन्दुको। त त्यस कारणले गर्दाखेरि हल गर्दाखेरि भेक्टर OP = 2, -2, भेक्टर OQ = 7, -5। मनमा यो उठिरहेको होला सवाल कि यो O त दिएको छैन त आयो कहाँबाट? यो O त दिएको छैन त आयो कहाँबाट? बिन्दु यदि हिसाबमा लेखिएको पाइयो भने त्यो बिन्दु आपसे आप कहीं आउँदैन, त्यो बिन्दु कसैको रेस्पेक्टमा हुन्छ। ठीक छ? त त्यस्तो अवस्थामा हामीहरूले पोजिसन भेक्टरलाई लेखेर बनाउने। अब नाउ PQ सोधेको छ, त PQ लाई कहिलेकाहीँ के भन्छ? विस्थापन विधिबाट हल गर्नुहोस्। कुरा एउटै छ। त OQ - OP। अब यो PQ भनेको OQ - OP कसरी भयो त? यसलाई म तपाईहरुलाई अलि चित्रबाट बुझाउन कोसिस गर्दैछु। त खिचडी भइहाल्छ, पक्नुस्। त OQ भनेको मतलब हामीलाई दिएको छ 7, -5। OP दिएको छ 2, -2। त यहाँबाट हाम्रो PQ जुन छ त्यो आरामले भेक्टर PQ निस्कियो। 7 बाट 2 गयो त 5। एक स्टेप बढाइदिउँ। 7 - 2, -5 -2। त यो कति आयो त? भेक्टर PQ बराबर 7 बाट 2 जाँदा 5, 5 बाट 2 जाँदा 3 माइनस। त यो हामीले के निकाल्यौं त? PQ। अब यसको म्याग्निट्युड निकाल्दाखेरि हामीले या त x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर गरेर बनाऊ, या त PQ आएको छ त डाइरेक्ट हामीले लेख्न सक्छौं x खण्डको स्क्वायर y खण्डको स्क्वायर। त अब हामीहरूले x कति हो त? 5 प्लस y कति हो त? -3। त 5 को 25, 3 को 9। त यो कति भयो त? 34। यो मैले निकाले PQ को म्याग्निट्युड। अब म्याग्निट्युड छ त डाइरेक्सन को त कुरा उठ्छ, यहाँ यसको एकाइको पनि कुरा उठ्छ। त हामीले यसको एन्सर लेख्दाखेरि एकाइ लेख्न सक्छौं, नलेख्दा पनि हुन्छ। अब डाइरेक्सन, दिशा। त दिशा निकाल्दाखेरि डाइरेक्सन निकाल्दाखेरि tan थीटा y2 - y1 अपन x2 - x1। त यसको जुन मान हुन्छ त y खण्ड अपन x खण्ड। त y खण्ड हामीलाई कति दिएको छ? -3 र यो कति दिएको छ त? 5। हामीले यसलाई भागा गरेर यसको एंगल निकाल्न सक्छौं। त मैले तपाईहरुलाई अघि पढाएको हिसाबलाई मात्र अहिले सूत्रमा बताउन कोसिस गरे। यी सबै कुराहरुलाई हामीहरूले
ज्यामितीय तरिकाले पनि बताउन सक्छौँ जुन यस प्रकार रहेको छ। यही हिसाबलाई म तपाईहरूलाई ज्यामितीयको आधार कसरी खडा भएको छ भन्ने कुरा बताउँछु। यसको लागि हामीहरूलाई ट्रायंगल ल अफ भेक्टर अथवा एडिसन भेक्टर, सब्ट्र्याक्सन भेक्टर, यसको बारेमा अलिकति जानकारी पाउनुपर्छ। त कसरी त्यो हेर्नुहोस्। ट्रायंगल ल अफ भेक्टरले के भनेको छ, यदि त्रिभुजको दुई भुजाहरूलाई क्रममा लेखियो भने त्यसको तेस्रो भुजा जुन विपरीत दिशामा छ त्यसले ती दुई भुजाहरूलाई जोड्ने रिजल्टेन्ट भेक्टरलाई रिप्रेजेन्ट गर्छ। इफ two consecutive sides of a triangle taken in order, then third side of that triangle represent resultant in opposite direction। अर्थात कुनै भेक्टर ओ देखि सुरु भयो ए सम्म र ए बाट त्यही भेक्टर गयो बी सम्म। त रिजल्टेन्ट भेक्टर जुन हुन्छ भाइ बहिनीहरू हो त्यो यो भयो। सर अलिकति नेपालीमा भन्नुहोस् त, यदि त्रिभुजको दुईवटा भुजाहरूलाई क्रममा लेखियो त त्यसको तेस्रो भुजा जुन विपरीत दिशामा छ त्यसले यी दुई भुजाहरूलाई जोड्ने भुजाको रूपमा परिचित छ, जसलाई रिजल्टेन्ट भेक्टर भनिन्छ। अर्थात यदि मलाई कसैले ओबी सोधियो त ओबी भनेको ओए प्लस के भयो त एबी। सर त्यो त त्यसरी पनि लेख्न मिल्छ। हो मिल्छ, ल भन त बिना चित्र कोरी एमएन को कति हुन्छ भन त। ओबी निकाल्दाखेरि एउटा बिन्दु आएको छ कमन, हेर्नुहोस् है। ओबी निकाल्दाखेरि ओबाट एउटा कुनै बिन्दुमा गएको छ एमा, त्यही एबाट फाइनल भेक्टर बीमा पुगेको छ। यदि बिना चित्र कोरिकन यदि मलाई कसैले ट्रायंगल ल अफ भेक्टर अथवा एडिसन ल अफ भेक्टर सोधियो भने एमबाट जहाँबाट स्टार्ट भएको छ एमबाट कुनै एउटा अर्को पोइन्टमा जान्छु ल पीमा गयो, तर त्यही पोइन्टबाट फाइनलमा पुग्नुपर्छ पीएम। ल आर्या सोध्यो त आरबाट कुनै अर्को पोइन्टमा जाने एममा जाउँ र त्यही पोइन्टबाट हामीले कहाँ पुग्नु पर्यो त फाइनल भेक्टरमा पुग्नु पर्यो। यहाँ मैले तपाईहरूलाई ट्रायंगल ल अफ भेक्टर बुझाउन कोसिस गरेँ। यसैलाई आधार बनाएर म तपाईलाई यसको सब्ट्र्याक्सन ल अफ भेक्टर, यही कुरा छ, अरु केही छैन। हामीहरूले बढी यो पी क्यू र आर यो दुईवटा भुजा छ त्रिभुजको भने यो तेस्रो भुजाले यो दुईवटा भुजाहरूको रिजल्टेन्ट छ भन्ने कुरा बुझ्नुपर्छ। यदि कसैले मलाई पीआर सोध्यो त कहाँबाट सुरु भएछ भेक्टर पीबाट, त पीबाट कहाँ गयो त क्यूमा, फेरि क्यूबाट कहाँ गयो त आरमा। यदि मलाई कसैले पीक्यू सोध्यो, हेर्नुहोस् है ध्यान दिनुहोस्, पीक्यू सोध्यो त पीआर माइनस क्यूआर, यही के भयो त सब्ट्र्याक्सन ल अफ भेक्टर। कुरा एउटै छ। त पीक्यू भनेको मतलब के थियो त हाम्रो यो कहाँ गयो भेक्टर। त कसैले भन्छ सर म क्यूआर निकाल्छु भने निकाल भाइ, फ्री छौ निकाल। क्यूआर निकाल्नु छ त क्यूआर निकाल्नको लागि हामीले के गर्यो त पीआर माइनस पीक्यू।
अर्थात् मैले बोल्न चाहेको कुरा छर्लङ्ग छ कि यदि ओ देखि ए सम्म गयो र ए देखि बी सम्म गयो, कसैले मलाई भेक्टर एबी सोध्यो, दिशा दिएको छ, डाइरेक्सन दिएको छ, यदि नदिएको भए हिसाबै बन्दैन। यदि मलाई कसैले एबी सोध्यो भने यो ए बी, त यसको कन्फ्युजन नहोस् भनेर ओबी बराबर ओए प्लस एबी, त एबी बराबर ओबी माइनस ओए, अर्थात् एबी सोधेको छ। त एबी भनेको फाइनल पोजिसन भेक्टर माइनस के भयो त इनिशियल पोजिसन भेक्टर, फाइनल पोजिसन भेक्टर अफ ए माइनस इनिशियल पोजिसन भेक्टर अफ फाइनल पोजिसन भेक्टर अफ बी माइनस इनिशियल पोजिसन भेक्टर अफ ए, एबी भनेको। त्यस्तै भन्यो भने पिक्यू भन्यो भने के ओक्यू माइनस ओपी। यदि कसैले एमएन भन्यो भने के ओएन माइनस ओएन। ल यो फर्स्ट क्लास भेक्टरको, यो क्लास अलिकति लामै जान्छ। फर्स्ट क्लास थियो यो भेक्टरको। यो भेक्टरको आज मैले तपाईहरुलाई डिफिनिसनको रूपमा मात्र केही कुराहरू सिकाएँ। अर्को क्लासमा म तपाईहरुलाई यसको जति लागू हुने हिसाबहरू छ, यसबाट जति हिसाबहरू बन्न सक्छ त्योहरू म तपाईहरुलाई सिकाउँछु। ल आजको लागि यति।